आज हामी बात मारिरहेका छौँ युवा गायक सङ्गीतकार गीतकार सञ्जित साना साना भाइसित। है भाइको नाम सुनेर एउटा क्वेसन सोधौँ सोधौँ लाग्छ है, यो सञ्जित साना साना चाहिँ किन राखेको पहिले? हजुर, विशेष साना साना नामले म परिचित हुने कारण चाहिँ केही वर्ष अघि मैले एउटा मेरो आफ्नै शब्द सङ्गीत भएको भजन एल्बम निकालेको थिएँ मैले, म त प्रेमी कृष्णको। त्यस भजन एल्बममा एउटा भजन साना साना गोपाला भन्ने, यो भजन धेरै नै अब त्यो समयमा अहिले पनि छ, त्यो समयमा चाहिँ अब यस्तो प्रकारको थियो कि साना साना भनेपछि अब सबैलाई नै अब मन रुचाएको थियो त्यो भजन, अनि सबैजनाको अब प्रिय भजन हुनाले गर्दा म धेरै अब त्यो प्रोग्रामहरूमा जान थालेँ, पुराणहरूतिर भजनहरूको प्रोग्रामहरू, अनि सबैलाई अब त्यो साना साना भजन गाइदिनु भन्ने आग्रहहरू आउँदै गयो। मैले त्यो भजनहरू मतलब साना साना भजन धेर फेमस हुँदा चाहिँ हजुर हजुर त्यही नाम राखौँ राखौँ लागेको। हजुर होइन, मैले विशेष मैले राखेको होइन, यो विशेष एउटा प्रेम हो एउटा भक्तजनहरूले मलाई, जहाँ पनि साना साना भाइ साना साना दादा, त्यसपछि अब म आफै बाध्यता भएँ अब सञ्जित साना साना नामलाई। ठिकै छ, राम्रो राम्रो छ। भाइको खास नाम चाहिँ के हो? मेरो विशेष खास नाम चाहिँ हो सञ्जित राय, म एउटा बङ्गाली परिवारबाट हो। अनि कुन कुन ठाउँमा बस्नुहुन्छ? म विशेष डुवर्सको बिनागुडी 3 नम्बर सरगाउँ बस्ती भन्ने ठाउँमा छ। त्यहाँ मतलब नेपालीहरू पुरै छ? हजुर हजुर, अब सम्पूर्ण त्यो अब गाउँको जति पनि हुनुहुन्छ सबैजना नेपाली हुनुहुन्छ, र वातावरण पुरै मतलब नेपाली भएकोले गर्दा बङ्गाली हुँदाहुँदै पनि तपाईँले नेपाली गीत सङ्गीतलाई रुचाउनुहुन्छ। हजुर, नेपालीमा लेख्नुहुन्छ, नेपालीमा गीत पनि गाउनुहुन्छ, मतलब सङ्गीतलाई नै प्रोफेसन बनाउनु भएको छ कि अरू केही पनि गर्नुहुन्छ होइन? के कस्तो छ अब, के सोच्नु भएको छ यसलाई? अब भन्नुपर्दा चाहिँ अब तपाईँले अब मलाई सङ्गीतको बारेमा सोध्नुभयो होइन, अब यसलाई म अब सङ्गीत पाराले नै अब म केही भन्न चाहन्छु यसलाई। गीत गाउने रहर हैन मेरो, गीत मेरो जिन्दगी हो, गीतबाट सुरुवात भो मेरो, गीतमा नै अन्त पनि होस्। गीत गाउने रहर हैन मेरो। मिठो मिठो रहेछ है, यो त अब एउटा प्यासनको कुरा भयो होइन, यो त अहिले जीवन चाहिँ कसरी चलाउनुहुँदैछ आफ्नो जीवन आफ्नो परिवारलाई? अहिले हजुर सङ्घर्षमै छु, अहिले म सङ्घर्ष गरिरहेको छु, धेरै स्ट्रगलहरू गरिरहेको छु, कहिले भजन त कहिले गीत, यसरी नै चलिरहेको छ। र विशेष मलाई चाहिँ जहाँसम्म लाग्छ यसभित्र डुब्यो भने हजुर सङ्गीतबाट पनि धेरै कुरो गर्न सकिन्छ भन्ने विश्वास छ र पुरै लाग्छ मलाई। ठिकै छ, हवस् त है, हाम्रो सञ्जित साना साना भाइ डुवर्सबाट सङ्गीत क्षेत्रमा धेरै प्रयास गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, उहाँलाई उहाँको भविष्यको निम्ति धेरै धेरै शुभकामना गर्दै आजलाई यति यो छोटो एउटा सानो हजुर धन्यवाद, तपाईँलाई धन्यवाद, सम्पूर्ण श्रोताजनलाई धन्यवाद।